Brought to you by अब खाऊं वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो Classic Tech, when speed and reliability matter. Wish Home, delightful lifestyle. नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी पुष 27 अर्थात् पृथ्वी जयन्तीको सन्दर्भमा केन्द्रित छौं। आजकै दिन टुक्रा टुक्रामा विभाजित राज्यहरूलाई एकीकरण गरेर सिंगो मुलुक नेपाल निर्माण गर्ने एकीकरणका योद्धा पृथ्वी नारायण शाहको जन्म जयन्ती। नेपालमा गणतन्त्रको स्थापना हुनुभन्दा पहिले यस दिनलाई हामी राष्ट्रिय एकता दिवसको रूपमा मनाउँथ्यौं, तर आज गणतन्त्रको स्थापना पश्चात यो मिति विवादित बन्न पुगेको छ। एउटा ठूलो समूह यो दिनको औचित्य समाप्त भइसकेको बताइरहेको छ भने अर्को ठूलो समूह इतिहास मेटिँदैन भन्दै यो दिनको अस्तित्व खोजिरहेको छ। यो हेर्नुस्। सोमबार पुष 27 गते 294औं पृथ्वी जयन्ती। 2224 राज्यलाई एकीकरण गरी देशलाई एकताको सूत्रमा बाँध्न महत्त्वपूर्ण भूमिका खेलेका पृथ्वीनारायण शाहको जन्म भएको दिन। लोकतन्त्र आउनु अघि सरकारले पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदा दिने गर्दथ्यो, तर गणतन्त्र स्थापनापछि 2063 सालमा बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले पृथ्वी जयन्ती तथा एकता दिवस खारेज गर्दै मनाउन र सार्वजनिक बिदा दिन छाडेको थियो। त्यसयता कुनै पनि सरकारले पुष 27 गते पृथ्वी जयन्ती मनाउन छाडेका छन्। यद्यपि कांग्रेस, एमाले, राप्रपा र कतिपय माओवादीका नेताहरू पृथ्वी जयन्ती मनाउनु पर्नेमा जोड दिँदै आएका छन्। यसपटकको पृथ्वी जयन्तीमा समेत सार्वजनिक बिदा दिने नदिने भन्नेमा मन्त्री परिषदमै चर्को विवाद भएको थियो। राजतन्त्रको वकालत गर्दै आएको राप्रपा नेपालले पृथ्वी जयन्तीमा सरकारले एकता दिवस मनाउनु पर्ने र सार्वजनिक बिदा दिनुपर्ने भन्दै अडान राख्दै आएको थियो। आइतबार साँझ बसेको मन्त्री परिषदको बैठकमा उप प्रधानमन्त्री थापाले सार्वजनिक बिदा दिनुपर्ने प्रस्ताव राखेका थिए। उनको प्रस्तावलाई अर्का उप प्रधानमन्त्री सीपी मैनालीले समर्थन गरेका थिए। प्रधानमन्त्री केपी ओली समेत पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिनेमा सकारात्मक थिए, तर उप प्रधानमन्त्री विजय कुमार गच्छदार र माओवादीका मन्त्रीहरू एकता दिवस मनाउने विषयमा समर्थन नजनाएपछि अन्ततः सरकारले सोमबार सार्वजनिक बिदा दिने निर्णय गर्न सकेन। सोमबार पृथ्वी जयन्तीको अवसरमा भएका कार्यक्रमहरूमा प्रधानमन्त्री केपी ओलीदेखि कांग्रेस, एमाले, राप्रपा लगायतका नेताहरूको सहभागिता रहेको थियो। राजधानीमा प्रज्ञा प्रतिष्ठानले विशेष कार्यक्रमको आयोजना नै गर्यो। पृथ्वीनारायण शाहको तस्बिरलाई सेनाको बग्गीमा राखेर र्याली निकालिएको थियो। एमालेका वरिष्ठ नेता झलनाथ खनालले कार्यक्रमको उद्घाटन गरेका थिए। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न उप प्रधानमन्त्री द्वय कमल थापा र सीपी मैनाली, उपसभामुख गंगा प्रसाद यादव लगायत अन्य राजनीतिक दलका नेताहरू सिंहदरबारको पश्चिम गेट पुगेका थिए। नेपालको एकीकरणको प्रक्रियाको सुरुवात गर्नु र उहाँको बेलामा नेपाल एक हुने प्रक्रिया सुरु ताकि बहादुर शाहको पालीमा सबभन्दा बढी क्षेत्रफल हामीले कङ्कर गर्यौँ। तैपनि सुरुवात उहाँले गर्नुभएको हुनाले पृथ्वीनारायण शाहलाई नेपालको सबभन्दा ठुलो ऐतिहासिक पुरुष मानिन्छ। उहाँले जुन कुराहरू उहाँले भन्नुभएको छ नेपालको परराष्ट्र नीतिबारे, नेपालको आर्थिक नीतिबारे जुन कुराहरू भन्नुभएको छ त्यो आजको समयमा पनि त्यत्तिकै काम लाग्ने छ, त्यत्तिको उपयोगी छ। त्यसैले उहाँको जुन एउटा योगदान छ त्यसलाई सम्झेर जसले यो राष्ट्र खडा गर्यो त्यसलाई सम्झेर त्यसलाई सम्मान गर्न हाम्रो। माल्यार्पणपछि उप प्रधानमन्त्री कमल थापाले आफ्नो अथक प्रयासका बावजुद पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा सार्वजनिक बिदा दिएर मनाउन नसकिएको भन्दै उनले सरकारकै खेद प्रकट गरे। राष्ट्र निर्माता बडा महाराजा धिराज पृथ्वीनारायण शाहको आज जन्म जयन्ती हो र यस दिनलाई नेपाली जनताले राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरेका छन्। यद्यपि केही वर्ष अगाडि सरकारले राष्ट्रिय एकता दिवस मनाउने परम्परालाई
अन्त गरेको छ। यो अत्यन्तै दुर्भाग्यपूर्ण हो। राष्ट्र निर्माताप्रति उचित सम्मान गर्न सकेनौँ भने हामीले राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सक्दैनौँ। यही कारणले गर्दाखेरि राप्रपा नेपालले विगत वर्षदेखि जनस्तरबाट भए पनि राष्ट्रिय एकता दिवस मनाउँदै आएको छ र यसपटक हामी पनि सरकारमा रहेको कारणले गर्दा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने र सार्वजनिक बिदा दिने हामीले हरसम्भव प्रयास गऱ्यौँ, तर त्यो यसपटक सम्भव हुन सकेन। मलाई अत्यन्तै दुःख लागेको छ र साथसाथै खेद पनि प्रकट गर्न चाहन्छु। सरकारले सार्वजनिक बिदा नदिए पनि उपप्रधानमन्त्री थापाले चियापान कार्यक्रमको आयोजना गरे। कार्यक्रममा प्रधानमन्त्री केपी ओली लगायत पूर्व सभामुख सुभाष नेमवाङ, कानुन मन्त्री अग्नि खरेल, उपसभामुख गंगा प्रसाद यादव लगायत विभिन्न राजनीतिक दलका नेताहरूको उपस्थिति रहेको थियो। बडो दुःख लागिरहेछ, हेर्नुहोस्, अत्यन्तै दुःख लागिरहेको छ। मैले यसपटक आशा गरेको थिएँ, किनभने अब व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि सबै राजनीतिक दलका नेताहरूले पृथ्वीनारायण शाहको योगदानको प्रशंसा गर्नुहुन्छ। पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसकै रूपमा मनाउनु पर्छ भन्ने धारणा पनि व्यक्त गर्नुहुन्छ, तर निर्णय गर्ने बेलामा त्यो आँट उहाँहरू देखाइराख्नु भएको छैन। अब यसको कारण के हो मैले त्यो बुझ्न सकिराखेका छैन। कसैको दबाब छ कि अथवा कुनै अन्य कुराले उहाँहरूलाई प्रभावित तुल्याइराखेका छ कि मलाई थाहा छैन। यसपटक पनि अब मन्त्री परिषदमा यो बारेमा छलफल भयो, सकारात्मक रूपमै निर्णय हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। पृथ्वी जयन्तीमा प्रधानमन्त्रीदेखि उपप्रधानमन्त्री, मन्त्री लगायत विभिन्न राजनीतिक दलहरू सार्वजनिक कार्यक्रममा सहभागी भए पनि माओवादीका मन्त्री र नेताहरू भने कुनै पनि सार्वजनिक कार्यक्रममा सहभागिता जनाएनन्। गणतन्त्र स्थापनापछि माओवादीका कार्यकर्ताहरूले निरङ्कुश राजतन्त्रको अवशेष हटाउने भन्दै राजधानी लगायत विभिन्न शहरमा रहेका पृथ्वीनारायण शाहदेखि पूर्व राजा वीरेन्द्रसम्मका शालिग तोडफोड गरेका थिए। अहिले पृथ्वी जयन्ती मनाउने नमनाउने विषयमा समेत सरकारमा रहेको माओवादीको मत भिन्नता देखियो। यसअघि सुशील कोइराला नेतृत्वको सरकारले समेत पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदा दिने तयारी थालेको थियो। तत्कालीन प्रधानमन्त्री कोइराला स्वयंले पुस 27 लाई सार्वजनिक बिदा दिएर एकता दिवस मनाउने प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। कोइरालाको प्रस्ताव तत्कालीन गृहमन्त्री वामदेव गौतमले समर्थन गरे पनि सञ्चार मन्त्री मिनेन्द्र रिजालले विरोध जनाएका थिए। अहिले पनि त्यही विवाद बल्झिएको छ। पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीकका रूपमा मान्न नचाहनेहरूको चेतनाको स्तर नभएको तर्क इतिहासविद तथा साहित्यकार मोदनाथ प्रसिद्धको छ। नेवारभित्र चाहिँ नि पृथ्वीनारायणलाई ठिक भन्ने चाहिँ नि पुष्पलालले होइन, जब पृथ्वीनारायण आए नेपालको बजार विस्तारित भयो र पूर्वदेखि पश्चिमसम्म मान्छे आवत जावत गर्न थाले, हाम्रो नयाँ युग प्रवेश गर्यो भनेर त कम्युनिस्ट पार्टीका हाम्रा जनकले उहाँले भन्नुभएको छ। किन माओ सेतुङले त्यो 2000 वर्षको राजालाई नायक बनाएर राखे? किन पिटरलाई चाहिँ लेनिनले त्यत्रो चाहिँ ठाउँ दिएर राखे? तिनीहरू त सामन्तका राजा हुन् नि त। त्यसबाट सामन्त गान्धीलाई लिएर गएर चाहिँ उसले बेलायती किन राख्यो भन्दा हिजोको द्वन्द्व मेट्नको लागि होइन, हिजोको द्वन्द्व अझै पनि तुस छ नि, त्यो तुस मेट्नको लागि लगाएर राख्यो भन्दाखेरि त्यत्रो दुश्मन मानेर लड्नेलाई त लगाएर राख्छन् मान्छेले। भने हाम्रो आफ्नो राजा जसले हाम्रो यत्रो राज्य दियो, अब सबै हामीले अहिले गर्व गर्दाखेरि के भन्छौँ त भन्दाखेरि मेची, महाकाली, मुस्ताङ, वर्षवारको हाम्रो 4 किल्लाको राष्ट्र हामी अब कविला छैनौँ, हामी राष्ट्र भइसक्यौँ। 2224 कविला छैनौँ, हामी त राष्ट्र भइसक्यौँ। राष्ट्र भइसकिसकेपछि त राष्ट्र जस्तो चाहिँ हाम्रो चेत हुनु पर्यो नि, सोच हुनु पर्यो नि। वामपन्थी नेता समेत रहेका प्रसिद्ध माओवादी सशस्त्र युद्धमा 17,000 मानिसहरूको ज्यान लिने आन्दोलनको नेतृत्व गर्ने प्रचण्ड र बाबुरामलाई जनताले भोट हालेर प्रधानमन्त्री बनाउन हुने तर राष्ट्रलाई एकताको सूत्रमा बाँध्ने पृथ्वीनारायण शाहको शालिग भत्काएर गाली गर्न नैतिकताले नदिने बताउँछन्। प्रचण्डले काटे 17,000 मान्छे मरेपछि त उनलाई प्रधानमन्त्री बाँध्दा त भोट हाल्दा रहेछन्, अनि प्रचण्डलाई चाहिँ भोट हाल्न हुने होइन, अनि बाबुरामलाई भोट हाल्न हुने, अनि पृथ्वीनारायणले चाहिँ यत्रो नेपाल बनाइदिने मान्छेलाई गाली गरेर चाहिँ भत्काउनु पर्ने छैन। देशमा राजतन्त्र अन्त्य भएको छ। राजतन्त्र अन्त्य भए पनि राजतन्त्रले इतिहासमा खेलेको भूमिका नामेट गर्न नमिल्ने तर्क इतिहासविद प्रसिद्धको छ। 2224 राज्यमा छिन्न भिन्न भएर अस्तव्यस्त भएको नेपाललाई एकीकरण गरेर विशाल राज्य जन्माउने क्रान्ति पृथ्वीनारायण शाहले गरेको बताउँछन् प्रसिद्ध। कस्तो थियो भने चाहिँ काठमाडौँका 3टा राजा लगातार चाहिँ झगडा गर्थे
एकदम झगडा गर्थे। चाहिँ कहिले यो ललितपुरमा त एकचोटि 6 महिनामा आखिरमा दाजुभाइ नै थिए, दाजुभाइ थिए हैन। 6 महिनामा 6वटा राजा फेरिएको छ एउटा चरणमा। त्यसो भएको हुनाले त्यसरी परस्पर लडिराखेको शक्तिलाई अर्को बलियो शक्तिले सबैलाई एउटा राज्य विस्तार गर्नु त्यस युगको लागि प्रगतिशील कुरा हो। अहिले राष्ट्रसङ्घ बनिसक्यो, राष्ट्रसङ्घ बनिसकेपछि नियम बन्यो, अरूको राज्यमा यसरी हस्तक्षेप गर्न पाइन्न भने त आजको युगको सभ्यताको कुरा हो, वैज्ञानिकको कुरा हो। तर त्यो पहिलेको युगमा त्यस्ता नियम थिएनन्। र अर्को कुरो एकचोटि पटक पटक नेपाल एकीकृत हुँदाखेरि विकास भयो, लिच्छवीकाल विकसित थियो, यस्तो यस्तो ग्रन्थहरू बने, यस्तो यस्तो बाटोघाटो बन्यो भनेर पढ्छौँ नि, त्यो त अस्तव्यस्त भएको थियो। त्यो अस्तव्यस्त भएको देशलाई फेरि अर्को बहादुरले आएर मैले एकीकृत गर्छु, अङ्ग्रेजलाई यहाँ पस्न दिनु। सबभन्दा खतरा के थियो, अङ्ग्रेजहरू आउँदै थिए, भारतमा त खाइसकेका थिए। अङ्ग्रेजहरूले पनि यो खायो भने त हामी त दास हुन्छौँ। त्यो दूरदर्शी चेतनासहित अङ्ग्रेजलाई पनि परास्त गर्दै उनले एकीकरण गरेको हुनाले हामीले चाहिँ देख्दाखेरि राज्य विस्तार भन्न पनि सक्छौँ। तर राज्य विस्तार गरेको हुनाले नै मेची महाकालीका जनता हामी आज गर्व गर्दाखेरि किन त पृथ्वीनारायणले गराएकोलाई हामी मेची महाकाली मुस्ताङ वर्षबारको हाम्रो नेपाल भनेर हामीले किन गर्व गर्छ, कसले बनाइदिएको हो त भन्दाखेरि त्यति उनले बनाइदिएको कुरामा अलिकति हिंसा हत्या भयो भन्दैमा उनले सबै चाहिँ नि उनलाई गालीगती गर्ने, तर नेपाल जति हाम्रो भनेर चाहिँ गर्व गर्ने समयमा नि कुनै बेला पृथ्वीनारायण शाहदेखि पूर्व राजाहरूको शालिग ढाल्न लगाउने तत्कालीन माओवादी नेता र अहिलेका नयाँ शक्तिका अभियन्ता बाबुराम भट्टराई समेत पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरणमा खेलेको नेतृत्वदायी भूमिकाको सम्मान गर्नुपर्ने बताउँछन्। पृथ्वीनारायणलाई राष्ट्र निर्माता मान्ने कि नमान्ने विषयमा मतभेद कायमै छ। प्रत्येक वर्ष पृथ्वी जयन्तीका अवसरमा यो मतभेद सतहमा आउने गरेको छ। गणतन्त्रको स्थापनापछि पृथ्वी जयन्ती तथा एकता दिवस खारेज गर्दै मनाउन र सार्वजनिक बिदा दिन छाडिएको छ। तथापि कांग्रेस, एमाले र कतिपय माओवादीका नेताहरू पृथ्वी जयन्ती मनाउनु पर्ने भन्दै आएका छन्। पृथ्वी जयन्ती मनाउने र नमनाउने जुहारी वर्तमान सरकार भित्र पनि देखियो। यस पटक थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि। Brought to you by अब खाऊं वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Wish Home, delightful lifestyle. ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं पुष 27 अर्थात् पृथ्वी जयन्तीको सन्दर्भमा। राजतन्त्रको अन्त्यपछि विवादित बन्न पुगेको यो मितिले आइतबार साँझ बसेको मन्त्री परिषदको बैठकमा पनि विवाद सृजना गर्यो। यसरी समर्थन र विवाद चलिरहँदा चुपचाप बसेका पृथ्वी नारायणका वंशज नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाहले विज्ञप्ति जारी गर्दै एउटा तरंग सृजना गरेका छन्। यो हेर्नुस्। पृथ्वी जयन्तीको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले आइतबार साँझ विज्ञप्ति जारी गरे। गणतन्त्र स्थापनापछि पूर्व राजा ज्ञानेन्द्र 7 वर्ष यता खुला राजनीतिबाट पर छन्। गणतन्त्र स्वीकार्दै दरबार छाडेका ज्ञानेन्द्रको आइतबारको विज्ञप्तिको आशय भने फरक छ। पूर्व श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट 294औं पृथ्वी जयन्तीका उपलक्ष्यमा एकता र सदाशयताको आह्वान भन्दै उनले आफू सक्रिय राजनीतिमा आउन सक्ने आशयको विज्ञप्ति जारी गरेका छन्। गणतन्त्र स्थापनाका लागि राजनीतिक दलहरूलाई जनताले साथ र समर्थन गरेका थिए, तर गणतन्त्र स्थापनापछिको यो अवधिमा राजनीतिक दलहरूका क्रियाकलापले जनता आजित भएका छन्। कतिपयले त राजा भएको भए देशले यो हालत बेहोर्नु पर्दैन थियो सम्म भन्न थालिसकेका छन्। राजनीतिक दलप्रतिको जनताको अविश्वासको फाइदा उठाउँदै पूर्व राजा ज्ञानेन्द्र सक्रिय राजनीतिमा आउन खोजेको हो कि भन्ने कतिपयको बुझाइ छ। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो विज्ञप्तिमा भनेका छन्, अब नेपाली जनताले को कसबाट के कस्तो दायित्व, भूमिका र भरोसा चाहेका छन् खुलस्त हुनु पर्दछ भन्ने पनि समयको माग छ। त्यसैले शाहवंशीय राजाहरूले जनताको इच्छा, चाहना र भावनाको कदर गर्ने परम्परालाई निरन्तरता दिँदै राष्ट्रहित र राष्ट्रवासीको सुख, समृद्धि र आत्मीय सन्तुष्टिका निम्ति जनताको नासो जनतालाई सुम्पेर मैले दरबार छाडेको हुँ। तर सबैले विचार गर्नुपर्ने कुरा हो कि मैले नेपाली घरबार छोडेको छैन अनि नेपाल र नेपालीको आधारको भार पनि परित्याग गरेको छैन। झण्डै 7 वर्ष यता चुपचाप प्राय रहेका पूर्व राजा ज्ञानेन्द्रले
जनताको चाहना भए सत्ता हातमा लिने अवसरको खोजीमा रहेको उनको विज्ञप्तिले प्रश्न पारेको छ। त्यसैले उनले जनताले आफ्नो दायित्व, भूमिका र भरोसा कस्तो हुनुपर्छ भन्दै खुलस्त पार्न समेत भनेका छन्। यसबाट उनले जनमत संग्रहको संकेत गरेका छन्। जनताको चाहना अनुरूप दरबार छाडे पनि नेपाली घरबार नछाडेको भन्दै उनी आफू सत्ता हातमा लिन समेत तयार भएको प्रश्न पारेका छन्। मुलुकको गम्भीर अवस्थामा आफूले कुनै कदम चाल्न सक्ने उनको प्रश्न संकेत छ। संविधान जारी भएसँगै मुलुक संघीय राज्य संरचना उन्मुख बढेको छ। यद्यपि सीमाङ्कन लगायतका विषयमा असन्तुष्टि जनाउँदै करिब 5 महिना यता आन्दोलन चलिरहेको छ। मधेस आन्दोलनलाई आधार बनाएर भारतले नेपाली राजनीतिमा हस्तक्षेप गरिरहेको छ। मधेसको असन्तुष्टि र देशले भोग्नु परिरहेको अवस्थाका बारेमा पूर्व राजा ज्ञानेन्द्रले मुलुकको विधि व्यवस्थालाई जनताले आत्मसात नगरेको रूपमा अर्थ्याएका छन्। उनले भनेका छन्, अहिले विधि व्यवस्था, भू रचना र शासन प्रशासनका कुरालाई लिएर जे जस्ता बखेडा खडा भएका छन् यो कदापि राम्रो कुरा होइन। आपसी सद्भाव फलबलिएर जनसाधारणको जीवन व्यवहारमा जस प्रकार आर्थिक सङ्कट, चरम महँगी, अभाव, अनुत्पादन र बाह्य निर्भरताबाट यतिखेर थप मार परिरहेको छ। संघीय संरचनाको विषयलाई भू रचना उल्लेख गर्दै ज्ञानेन्द्रले संघीयता स्वीकार्य नभएको आशय व्यक्त गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रले आधुनिक राष्ट्रको संरचना र संयोजन पृथ्वीनारायण शाहबाट भएको विषयलाई उल्लेख गर्दै हिमाल, पहाड र तराईका सबै नेपाली एउटै फुलबारीमा जति बढी समाहित हुन सक्यो उति नै राम्रो भन्दै संघीय संरचनाले देशलाई विखण्डनतर्फ लाने संकेत गरेका छन्। राजनीतिक दलहरूले बुझ्दा बुझ्दै पनि बुझ पचाएको भन्दै उनले थप भनेका छन्, यस प्रकारको युग चेतना हुँदा हुँदै पनि अहिले हामी किन कुन्नी दिग्भ्रमित छौं। 240 वर्षको राजतन्त्रको अवधिमा राजदरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएपछि राजा बनेका ज्ञानेन्द्रले 7 वर्ष शासन हातमा लिएका थिए। माओवादी सशस्त्र युद्ध र जनआन्दोलन 62-63 को बलमा देशमा गणतन्त्र घोषणा भएसँगै उनले 2065 जेठ 29 गते पत्रकार सम्मेलन गरी दरबार छाडेका थिए। त्यसयता उनी खुला राजनीतिबाट पर बसेका छन्। यद्यपि राजतन्त्रको वकालत गर्ने राप्रपा नेपाल अहिले सरकारमा छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा अहिले उपप्रधान तथा परराष्ट्र मन्त्री छन्। पछिल्लो समय थापा सरकारका तर्फबाट सक्रिय भूमिका निर्वाह गर्ने उपप्रधानमन्त्रीमा पर्छन्। त्यसो त पूर्व युवराज्ञी हिमानी शाह हिमानी ट्रस्टका नाममा विभिन्न सामाजिक क्रियाकलापमा सक्रिय छिन्। पूर्व राजपरिवारका अन्य सदस्यहरू भन्दा जनतामा हिमानीको क्रेज बढी नै छ। अर्कोतर्फ पूर्व युवराज पारस शाह पनि अहिले नेपालमै छन्। केही समय अघि शिवसेना नेपालले पशुपतिको बनकालीमा आयोजना गरेको नाकाबन्दीको पीडामा परेका जनताहरूलाई निशुल्क भोजनशालाको उद्घाटन गर्न छोरी पुणिकाका साथमा पारस पुगेका थिए। पछिल्लो समय पूर्व राजपरिवारका सदस्यहरू कुनै न कुनै रूपमा जनताको नजिक पुग्ने कार्यहरूमा सक्रिय छन्। यही अवस्थाका बीच पूर्व राजा ज्ञानेन्द्रले विज्ञप्ति जारी गरेका छन्। 7 वर्ष अघि राजदरबार छाड्नु अघि पत्रकार सम्मेलनमा उनले भनेका थिए, श्रीपेज र राजदण्डलाई नेपाल सरकारले चिरकाल पर्यन्त सुरक्षित राख्नेछ। 7 वर्ष अघि उनले भनेको यो कुरा र अहिलेको विज्ञप्तिले के पूर्व राजा ज्ञानेन्द्र पुनः श्रीपेज र राजदण्डका साथ फेरि उदाउनेछन्? उनको पछिल्लो अभिव्यक्तिलाई कूटनीतिक र अर्थपूर्ण रूपमा हेरिएको छ। गणतन्त्र स्वीकार्दै दरबार छाडेका ज्ञानेन्द्रले 294औं पृथ्वी जयन्तीका उपलक्ष्यमा एकता र सदाशयताको आह्वान भन्दै आफू सक्रिय राजनीतिमा आउन सक्ने आशयको विज्ञप्ति जारी गरेका छन्। नेपाल परिवर्तित युगमा गइसक्यो, परिवर्तन आत्मसात गर्नुपर्छ, तर साथसाथै इतिहास नामेट पनि गर्न पाइँदैन। इतिहासले सधैँ हामीलाई अघि बढ्न प्रेरित गरिरहन्छ, हामी यति भन्छौं। दर्शकवृन्द, आजको लागि प्राइम स्टोरी यति नै। बिदा चाहन्छौं। नमस्ते। Brought to you by अब खाऊं वाई वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter. Wish Home, delightful lifestyle.